Sponsored by City Express Money Transfer. Supported by Apex Development Bank, Reliable Development Bank. Powered by Luke Oil Lubricants. दर्शकबिन नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। दर्शकबिन हामी सधैँ विकास र यससँग सम्बन्धित विभिन्न मुद्दामा छलफल गर्दै आइरहेका छौँ, विभिन्न सामग्रीहरू तपाईहरू माझ देखाउँदै आइरहेका छौँ। आज हामी भूकम्प दिवसको पूर्व सन्ध्यामा छौँ। यसै क्रममा आज हामीले विपद र त्यसभित्र पनि भूकम्पका विभिन्न विषयमा अथवा भूकम्पका विभिन्न पाटामा पूर्व तयारी, त्यसका चाहिँ न्यूनीकरण लगायतका विभिन्न पाटोमा काम गर्ने एउटा मानवीय सेवामा समर्पित अग्रणी संस्था नेपाल रेड क्रस सोसाइटीसँग जोड्दैछौँ। हामीसँग आज छलफलमा हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटीका महामन्त्री देवरत्न धाकुवा। सर्वप्रथम हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपाल रेड क्रस सोसाइटीको लामो आफ्नो इतिहास छ, लामो अनुभव छ, मानव सेवामा समर्पित आफ्नो लामो इतिहास छ। नेपाल रेड क्रस सोसाइटीलाई आम जनताले बुझ्ने कसरी? एक खालका जनताले चाहिँ धेरै जसो जनताले चाहिँ नेपाल रेड क्रस सोसाइटी भनेको रक्तदान गर्ने अथवा रगत सङ्कलन गर्ने संस्थाका रूपमा बुझेका छन्। के हो रेड क्रस? धन्यवाद। अब नेपाल रेड क्रसलाई आम जनताले विविध रूपमा जानेको छ भन्ने कुरालाई चाहिँ म स्वीकार गर्दछु, तर सबैले एउटै किसिमले चाहिँ बुझेको हुँदैन। हुन त नेपाल रेड क्रसलाई चाहिँ धेरैले जनताले बुझ्नेमा चाहिँ एउटा रिलिफ अर्गनाइजेसन, उद्धार संस्था, खास गरिकन विपद व्यवस्थापनमा चाहिँ रेड क्रसको चाहिँ अब धेरै ठुलो चाहिँ प्रचार प्रसार छ। किनभने अब देशमा भएका चाहिँ धेरै जसो चाहिँ विपदहरूमा चाहिँ रेड क्रसको संलग्नता भएको हुनाले देशभरिको हिसाबले चाहिँ विपद व्यवस्थापनमा चाहिँ धेरैले चाहिँ रेड क्रसलाई चिनेको छ। तर अब यहाँले भन्नुभयो जस्तै अब रक्त सञ्चारको कार्यक्रम भयो, एम्बुलेन्स सेवाको कार्यक्रम भयो, स्वास्थ्य विकास सम्बन्धी कार्यक्रमहरू, अब त्यस्तै धेरै किसिमको चाहिँ मानवीय समस्याहरूको सन्दर्भमा चाहिँ रेड क्रसको संलग्नता विभिन्न किसिमले भएको हुनाले अब रेड क्रसलाई जुन कार्यक्रमसँग बढी चाहिँ सम्पर्कमा हुन्छ त्यो हिसाबले चाहिँ मान्छेले बुझ्नु चाहिँ स्वाभाविकै हो। भनेको आम जनताको तल्लो तहसम्म भनौँ न, हाम्रो गाउँघरमा रेड क्रसको एम्बुलेन्स सञ्चालित छ, अनि बेला बेलामा रेड क्रसले रक्तदानका कार्यक्रमहरू गर्छ। भनेको विपद त हाम्रो कहिलेकाहीँ नआउने हो होइन? त्यस कारणले धेरै जसो जनजनसम्म पुगेको, धेरैचोटि पुगेको चाहिँ कारण त्यो भएर त्यसरी पनि सोचेका होलान् होइन? एउटा पाटो होइन, त्यो हुनसक्छ। अब तैपनि अब म यहाँलाई चाहिँ अलिकति रेड क्रसलाई सामान्यतया बुझौँ। अहिले चाहिँ रेड क्रसको झन्डै चाहिँ 70वटा चाहिँ राष्ट्रिय कार्यक्रमहरू छन्। अब त्यो 70वटा चाहिँ जुन राष्ट्रिय कार्यक्रमहरू छन् त्यसमा विभिन्न क्षेत्रका चाहिँ व्यक्तिहरू चाहिँ सम्पर्कमा चाहिँ आइरहेका हुन्छन्। अब त्यसले गर्दाखेरि रेड क्रसलाई चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ अब कहिलेकाहीँ प्रश्न चाहिँ गर्छ, अब रेड क्रस के हो र रेड क्रसले के गर्छ भन्दा पनि रेड क्रसले के गर्दैन भनेर पनि प्रश्न गर्छन्। तर 4वटा चाहिँ कुराबाट चाहिँ रेड क्रस गाइडेड छ मेनली। म अलिकति चाहिँ अब रेड क्रसकै बारेमा अलिकति भनौँ, के गर्छ भन्ने विषयमा के गर्छ भन्ने कुरामा अब यो खास गरिकन 4वटा चाहिँ रणनीतिबाट रेड क्रसको गतिविधिहरू मैले भने। अब 70वटा चाहिँ राष्ट्रिय स्तरको कार्यक्रमहरू भए तापनि 4वटा रणनीतिले यसलाई गाइड गरेका हुन्छ। अब 4वटा रणनीति भनेको के हो भने, अहिले विपद व्यवस्थापन भनेर हामीले किन भनिरहेछौँ भने त्यो विपदको व्याख्या पनि फरक भयो। अहिले अब विपद चाहिँ प्राकृतिक मात्रै नभइकन मानव निर्मित विपदहरू पनि धेरै आए, केमिकलका कुराहरू पनि आए, अहिले चाहिँ विज्ञानले ल्याएका नयाँ नयाँ समस्याहरू पनि आए। त्यसले गर्दाखेरि अब अङ्ग्रेजीमा चाहिँ डिजास्टर एन्ड क्राइसिस म्यानेजमेन्ट, त्यो विपद र त्यो क्राइसिसको पनि व्यवस्थापन गर्नुपर्ने र त्यो यो चाहिँ एउटा रणनीति भयो। त्यो रणनीति अन्तर्गत चाहिँ अब धेरै कार्यक्रमहरू हुन्छन्।
अब जस्तो विपदको व्यवस्थापन भन्नाले अब त्यसमा चाहिँ कन्फ्लिक्टहरू हुन सक्छ, आन्तरिक कन्फ्लिक्टहरू चाहिँ पनि हुन सक्छ, अथवा चाहिँ त्यो यो इन्टरनेसनल अब यो क्लाइमेटिक चेन्ज सम्बन्धी चाहिँ ल्याएका विपदहरू पनि छन्। अब दैवी प्रकोपकै पनि धेरै प्रकारका छन्। जस्तो चाहिँ त्यो फ्लडसँग सम्बन्धित पनि हुनसक्छ, आगलागीको सम्बन्ध हुनसक्छ, त्यो हिमश्रृङ्खलाहरू चाहिँ खस्ने कुराहरू चाहिँ पनि छन्। अब यसरी गर्ने बेलामा चाहिँ डिजास्टरकै चाहिँ अब नेपालमै अब धेरै प्रकारको डिजास्टरहरू चाहिँ एभ्री इयर छ। भनेको एउटा विपदसँग सम्बन्धित एउटा कम्पोनेन्टमा काम गर्ने भयो, त्यो चाहिँ रणनीति भयो। तर विपदका धेरै प्रकारहरू छन्, त्यो जुनसुकै विपदमा पनि रेड क्रसले डिल गर्छ। त्यसले गर्दाखेरि अब यो स्ट्राटेजीभित्र पूर्व तयारीका कुराहरू छन् र तत्कालिक चाहिँ अब त्यो डिजास्टरै पर्ने बेलामा गर्ने कुराहरू छन् र त्यसको लागि चाहिँ म्यान पावर तयार गर्ने कुराहरू छन् र त्यसपछि चाहिँ त्यसको जुन प्रभाव छ त्यो प्रभावको न्यूनीकरण गर्ने कुराहरू छन् र तात्कालिक सेवादेखि लिएर अनि कहिलेकाहीँ अब त्यसको चाहिँ लङ टर्म सेवासम्म, कहिलेकाहीँ त एकदमै पपुलेसनै रिप्लेसमेन्ट गरिदिनु पर्ने, नयाँ बस्ती नै बसाइदिनु पर्ने। अब यस्तो प्रकारले धेरै प्रकारका कार्यक्रमहरू यो स्ट्राटेजी अन्तर्गत पर्छ। अब दोस्रो स्ट्राटेजी भनेको चाहिँ हेल्थ र कम्युनिटी डेभलपमेन्ट, स्वास्थ्यसँग ट्रिटमेन्ट र त्यसको पूर्वाधारहरू तयार गर्ने र मान्छेलाई चाहिँ स्वस्थ हुनको लागि चाहिँ ट्रेनिङ दिने, अवेर गराउनेदेखि लिएर ट्रिटमेन्टसम्मका कुराहरू, हस्पिटलका सञ्चालन, क्लिनिक सञ्चालन। यो चाहिँ दोस्रोमा पर्छ। तेस्रो र चौथो चाहिँ अब तेस्रो स्ट्राटेजी चाहिँ के छ भने यो पिस प्रोसेसका कुराहरू र सैद्धान्तिक कुराहरू, रेड क्रसको फिलोसफीका कुराहरू र चौथोमा चाहिँ अब क्यापेसिटी बिल्डिङको कुराहरू छन्। क्यापेसिटी बिल्डिङमा चाहिँ हाम्रो संस्थागत क्यापेसिटी बिल्डिङ, समुदायको चाहिँ क्षमता विकास गर्ने, यो संस्थाकै क्षमता विकास गर्ने, सङ्गठनको यो मेम्बर्सहरूको चाहिँ अब ट्रेनिङ्सहरू गर्ने। अब यहाँले भन्नुभएको सन्दर्भमा चाहिँ अब रेड क्रसलाई कसरी चिन्ने भन्ने चाहिँ अब जुन सन्दर्भ छ त्यो नेपालमा चाहिँ अब रेड क्रसलाई चाहिँ कसरी लिन्छ भने विभिन्न सङ्घ संस्थाहरू त छन्, तर रेड क्रसलाई अलि डिफ्रेन्ट किसिमले चिनिन्छ भनेर यहाँले पनि भन्नुभयो। त्यो चिन्नुको कारण के छ भने रेड क्रस जस्ट एउटा संस्था मात्रै भएन, यो एउटा चाहिँ राज्यको कमिटमेन्ट हो। एउटा देशले चाहिँ एउटा जेनेभा कन्भेन्सन गरेको छ कि त्यो रेड क्रसको सँग सम्बन्धित कुराहरू, मानवीय विपत्तिसँग सम्बन्धित कुराहरूमा र खास गरिकन चाहिँ विपद, यस्तो किसिमको विपद र द्वन्द्वहरू पर्ने बेलामा निष्पक्ष भएर काम गर्नको लागि एउटा यस्तो संस्थाको आवश्यकता छ जो कि सबैको चाहिँ होस्। अब राज्यले रेड क्रस एउटा चाहिन्छ भनेर कमिटमेन्ट गर्यो, हस्ताक्षर गर्यो, त्यस पछाडि नेपालमा रेड क्रस जन्मियो होइन। तर राज्यले त्यो जन्माउने काम मात्र गरेको छ कि त्यसको पालन पोषण त्यसलाई हुर्काउने बढाउने काम पनि गरेको छ? तपाईँको अनुभवमा के छ? अब यसको चाहिँ उत्तर चाहिँ अब दुईटै किसिमले हामीले लिनुपर्छ। के रूपमा लिनुपर्छ भने गभर्मेन्ट चाहिँ रेड क्रसको सपोर्टमा चाहिँ धेरै छ, तर पालन पोषण इत्यादि भनेर भन्दाखेरि रेड क्रस चाहिँ आफ्नै स्रोतबाट, आफ्नै सोर्सबाट, सबैको सहयोगबाट गर्छ। तर ग्रान्टहरू, गभर्मेन्टको ग्रान्ट भनेर त्यसरी चाहिँ प्राप्त हुँदैन। तर यो अरू मुलुकको उदाहरण अनुभव के छ महामन्त्रीज्यू? त्यस्तो पनि छ अरू मुलुकमा चाहिँ, तर हामी कहाँ पनि छैन पनि भन्न मिल्दैन। अब यो कुरा कस्तो छ भने अब रेड क्रसलाई चाहिँ अक्जिलरी स्ट्रेन्थ पनि भन्छ। अब इन्डिपेन्डेन्ट पनि हो, अक्जिलरी पनि हो। अक्जिलरी भनेको कारण के हो भने देशको जुनसुकै समस्यामा गभर्मेन्ट चाहिँ प्राइमरी रेस्पोन्सिबिलिटी हो। गभर्मेन्टले त्यो गर्ने हो। डिजास्टर पर्यो, त्यो प्राइमरी रेस्पोन्सिबिलिटी गभर्मेन्टको हो। रक्तदान अब त्यो गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो। तर रेड क्रस चाहिँ अक्जिलरी भनेर भनेको चाहिँ के हो भने रेड क्रसले अन बिहाफ अफ गभर्मेन्ट, अन बिहाफ अफ द कन्ट्री त्यो क्षेत्रमा चाहिँ कोअर्डिनेट गरेर गर्ने हो। त्यस कारणले यो अक्जिलरी भन्छ। तर अक्जिलरीलाई चाहिँ अब के बुझ्नु पर्यो भने
इन्डिपेन्डेन्ट पनि हो फेरि। अब हामी त एकदम सहयोगात्मक भूमिकामा गर्छौँ। अब यहाँले चाहिँ पालन पोषण गरेको छ भन्यो भने ग्रान्ट दिएर गरेको छैन। रेड क्रसको आफ्नै स्रोतहरू र प्रोजेक्टको आधारमा, परियोजनाको आधारमा पार्टनरहरूसँग मिलेर काम गर्छौँ। त्यो गर्ने बेलामा गभर्मेन्टको चाहिँ रिसोर्सेस पनि त्यसमा पर्न जान्छ। जस्तो नेपाल रेड क्रस सोसाइटीको यो विपद व्यवस्थापनकै क्षेत्रमा हेर्दाखेरि यो काठमाडौँ उपत्यकामा पनि यो सामुदायिक विपद व्यवस्थापन समितिहरू थुप्रै गठन भएका छन्। यहाँहरूले कम्युनिटी अब कम्युनिटी लेभलको चाहिँ त्यो रेस्पोन्सको अथवा त्यहाँको चाहिँ फर्स्ट एडको कुराहरू भए होइन, यी कुराहरूमा चाहिँ जनचेतनाको कुराहरू भए, यी कुरामा जनता स्वयं नै त्यसमा सक्रिय हुनुपर्छ भनेर यहाँले त्यो कम्युनिटी चाहिँ एउटालाई तयार पार्नु भएको छ। त्यसलाई ओन गर्ने कुरामा चाहिँ जस्तो त्यसको चाहिँ माथिल्लो तहको निकाय स्थानीय विकास मन्त्रालय छ। स्थानीय विकास मन्त्रालयले त्यसप्रति धारणा कस्तो छ? तपाईँहरूले त काम त गर्नुभयो, एउटा चाहिँ त्यो सामुदायिक विपद व्यवस्थापन समिति गठन गर्नुभयो, त्यसलाई ओन गर्ने र त्यसलाई चाहिँ नियमित रूपमा त्यसलाई सञ्चालन गर्ने अवस्थाको सृजना भएको छ कि छैन? होइन, त्यो अब यो चाहिँ त धेरै, अब यहाँको यो प्रश्न चाहिँ धेरै राम्रो छ। अब हाम्रो चाहिँ यो अहिले चाहिँ यहाँले दिनुभएको चाहिँ मेरो विचारमा यो इक्जाम्पल राम्रै होला। यो किनभने यो उपत्यकामा चाहिँ अब अर्थक्वेकको चाहिँ सम्भाव्यता, त्यो एउटा रिस्क चाहिँ एरियाको रूपमा माने हुनाले यहाँ चाहिँ हाम्रो एउटा मेजर ठुलो चाहिँ परियोजना पनि छ। अब त्यसलाई इक्जाम्पलको रूपमा चाहिँ मान्न सकिन्छ। हुन त त्यस्तो देशभरिमै पनि छ, तर यो काम गर्दाखेरि पनि गभर्मेन्टले के गर्छ, गभर्मेन्टसँगै बसेर काम गर्छ उहाँहरू पनि। अब जस्तो अब हामीले चाहिँ वडा बेसिसमा जान्छौँ, लोकल सेल्फ गभर्मेन्टलाई साथमा लिन्छौँ र हामी चाहिँ इन्डिपेन्डेन्टली चाहिँ मात्रै नगरिकन हामी चाहिँ एउटा सोर्सको रूपमा चाहिँ काम गर्छौँ, तर मन्त्रालयको प्रतिनिधिहरू पनि त्यहाँ हुन्छ। अब हामीले चाहिँ त्यसमा स्ट्रक्चर चाहिँ बनाउँछौँ र हाम्रो पूर्व तयारी चाहिँ सन्दर्भमा चाहिँ कस्तो छ भने अब जति पनि अब यहाँ चाहिँ गरिरहेछ काठमाडौँमा मात्रै भन्नु पर्यो, अब यो अर्थक्वेक हुँदैछ भन्ने कुरा भयो भने अर्थक्वेकको चाहिँ अब पूर्व तयारी भनेको के हो? अब रेड क्रसले मात्रै गर्नु भएन। अब फर इक्जाम्पल अहिले यहाँ चाहिँ तत्कालै त्यो पर्यो भनेदेखि हेल्थकै एउटा चाहिँ म इक्जाम्पल दिउँ, केही पर्यो, अब मान्छेहरू एकैचोटि चाहिँ ठुलो सङ्ख्यामा मास क्याजुअल्टी भयो, ठुलो सङ्ख्यामा घाइते भयो। अब त्यो घाइते भयो भने त्यहाँ जाने मान्छे त त्यही डक्टर्सहरू, इमर्जेन्सी नर्सेसहरू, अब इमर्जेन्सीका स्टाफहरू, हस्पिटलहरू। अब त्यो हस्पिटलहरूको कन्डिसन के छ, त्यहाँका डक्टरहरूले त्यस्तो बेला कसरी म्यानेज गर्ने? अब यस्तो समेत पनि यो प्रोग्रामभित्र पर्छ। अब यी सबै कुराहरू चाहिँ अब स्ट्राटेजी, जसलाई हामीले चाहिँ कन्टिन्जेन्सी स्ट्राटेजी भनेर तयार गरेका छौँ। यस्तो भयो भने के गर्ने? अहिलेको टेलिफोन सिस्टम चाहिँ चलेन भने के गर्ने? हामीसँग अल्टरनेटिभ टावर्सहरू गरेका छौँ। भनेको नेपाल रेड क्रस सोसाइटीले यदि तपाईँको ठुलो विनाशकारी त्यस्तो खालको भूकम्प गयो यदि भने नेपाल रेड क्रस सोसाइटीसँग यस्तो खालको एउटा प्लान छ जुन प्लान अन्तर्गत नेपाल रेड क्रस सोसाइटीले काम गरिरहेको छ र त्यो अनुसार काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि यहाँ सञ्चार चाहिँ विशेष गरी रेड क्रसका सहकर्मी अथवा रेड क्रसका शुभेच्छुकहरू बिचमा सम्पर्क गर्ने खालको एउटा त्यो वातावरण छ हामीसँग, होइन? अनि अर्को कुरा त्यो सिस्टम छ। अर्को पाटो यदि त्यस्तै पर्यो अब चाहिँ भनेदेखि 10,000 जति मान्छेलाई पुग्ने खालको एउटा चाहिँ त्यो गोदाम, अब त्यो लत्ता कपडा लगायतका स्ट्राटेजिक ठाउँहरूमा त्यो छ। यदि रगतको आवश्यकता पर्यो भने हामीसँग अहिले भइरहेका चाहिँ रक्त सञ्चार केन्द्रहरू कोल्याप्स भए भने पनि अथवा ध्वस्त भए भने पनि हामीसँग अर्को विकल्प छ। अर्को विकल्प पनि हामीले तयार भनेको त्यो यहाँले तयार गर्नुभएको छ। अब यो प्लान यहाँहरूले तयार त गर्नुभएको छ। यो प्लान अनुसार काम गर्न भोलि यदि अब विपद त एकचोटि आउँछ, होइन? त्यसले सखाप पार्छ जान्छ। यदि त्यस्तो खालको विपद आयो भने हामीले चाहिँ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालको तयारी त छ। त्यसको चाहिँ प्रयोगात्मक त्यस्तो केही काम पनि गर्नुभएको छ यहाँले? अब यो यस्तोलाई चाहिँ हामीले अब सिमुलेसन प्रोग्राम भनेर भन्छौँ। अब यो त वास्तवमा हुने बेलामा के हुने हो, अब त्यो त एउटा ठुलो एउटा परीक्षाकै कुरा हो, त्यो त धेरै ठुलो कुरा हो। अनुमान पनि गर्न सकिन्छ, त्यो अनुमान पनि गर्न गाह्रो छ। तर तैपनि हामी एभ्री इयर चाहिँ सिमुलेसन प्रोग्राम भनेर अभ्यास गर्छौँ।
त्यो अभ्यास गर्दाखेरि हामी मात्रै बस्दैनौँ कि त्यो सबै सान्दर्भिक निकाय बनाउँछौँ, पुलिस बनाउँछौँ, आर्मीलाई गराउँछौँ, गृह मन्त्रालय बनाउँछौँ, सम्बन्धित मिनिस्ट्रीहरू, उहाँहरू सबैलाई पनि राखेर त्यो हुन्छ कि हुँदैन भनेर सिचुएसन हामीले अभ्यास। अब तर यो सबै कल्पनाको कुरा भयो, यस्तो भयो भनेर यस्तो खालको भूकम्प गयो भने यस्तो हुन सक्छ भनेर कल्पना गरेर प्रयोग पनि गरियो। अनि चाहिँ यो फलानु ठाउँमा यो यहाँ चाहिँ रोकियो, फलानु ठाउँमा यो भड्कियो, अब यहाँको बाटो बन्द भयो, अब एयरपोर्टमा यो समस्या छ, अब सामान ल्याउनु पर्यो, के गर्ने। अब यो सिचुएसनहरू त्यहाँ बिचमा हामी क्रिएट गरिराखेका हुन्छ। अब त्यो सिचुएसन हुनासाथ अल्टरनेटिभ एरेन्जमेन्ट तुरुन्तै एक्टिभेट भयो कि भएन, त्यो चिजहरू हामी त्यो सिमुलेसन प्रोग्राममा हेर्छौँ। काठमाडौँको हामीले कुराकानी गऱ्यौँ, देशभरि तपाईँहरूको संयन्त्र छ, नेपाल रेड क्रस सोसाइटीको जिल्ला शाखा उपशाखाहरू छन्, थुप्रै तपाईँको कर्मचारीहरू छन्, स्वयंसेवकहरू छन्। यो खालको संरचनाहरू सबै परिचालन गर्नका लागि त गाह्रो पनि छ। एउटा पाटो जस्तो नेपाल सरकारसँग भएका भन्दा करिब यहाँसँग चाहिँ 1/4 जति स्वयंसेवक र कर्मचारी गरी छन्, 4 भागको 1 भाग जति छन्। त्यो परिचालन गर्नका लागि कतिको असहजता छ, अथवा तपाईँलाई सरकारको तर्फबाट अथवा विभिन्न दात्री निकायहरू जस्तो अरू विभिन्न सङ्घ संस्थाहरूको सहयोग समन्वय कस्तो छ? अब यसमा चाहिँ अब हामीले चाहिँ अब धेरै प्रयास चाहिँ अझ गर्नु चाहिँ बाँकी छ। अब गभर्मेन्टसँग पनि हामी गरिराखेका छौँ। अब म्यान पावर कति छ, कहाँको के छ भन्ने कुरा चाहिँ भन्दा पनि हामीले आफ्नो भूमिकाहरू चाहिँ आफ्नो भूमिका चाहिँ क्लियर गर्नुपर्छ। अब कुनै कुरा हाम्रो बेटर छ। अब जस्तो अब बेसिकल्ली चाहिँ रिलिफको मेटेरियलहरूको चाहिँ स्टोरेज चाहिँ नेपाल रेड क्रसकै बेटर छ। यो सँगै जस्तो यहाँहरूले यति धेरै काम गर्नुभएको छ जुन चाहिँ जनता आम जनमानससम्म पुग्न सकेको छैन। अब यो कस्तो हुँदो रहेछ भने सम्बन्धित व्यक्तिलाई बढी जानकारी भइरहने। अब कसैलाई यहाँले नै भन्नुभयो अब ब्लडको बारे, अब जसलाई ब्लड चाहिँ युज गरेछ त्यसले ब्लड प्रोग्राम चाहिँ थाहा पाउने, जसले एम्बुलेन्स युज गरेछ, अब जसलाई एम्बुलेन्स युज गर्नु परेको छैन, कहाँ कसरी एम्बुलेन्स युज गर्छ उसलाई कन्सर्न चाहिँ हुँदैन। तर होल पपुलेसनलाई त्यो के हुँदो रहेछ भने जब उसलाई कन्सर्न हुन्छ तब थाहा पाउने रहेछ। अब जहाँ डिजास्टर भयो, जहाँ हामीले चाहिँ सामग्री डिस्ट्रिब्युसन गर्न थाल्यौँ, अब अहिले चाहिँ अब सिन्धुपाल्चोकमा त्यहाँ भयो, त्यहाँको मान्छेले ए रेड क्रसले यो गर्दो रहेछ भन्ने कुरा बढीलाई थाहा हो। तर जब मान्छेलाई पर्ने बेलामा मान्छेलाई बढी थाहा हुने। अर्को, हामी यो आज भूकम्प दिवसको पूर्व सन्ध्यामा छलफल गरिरहँदाखेरि एउटा यहाँले चाहिँ जे गर्नुभएको छ त्यो कन्सर्न पिपलहरूलाई चाहिँ थाहा हुने भयो होइन, जसले चासो राखे उनीहरूलाई थाहा हुने भयो। र यो पनि एउटा यसरी पनि बुझ्नु पर्यो कि समुदाय पनि आफै चासो राख्नु पर्यो। अब वास्तवमा हाम्रो चाहिँ यो जुन कम्युनिकेसन छ समुदायलाई नै हो। त्यस कारणले अब यो जुन ठाउँमा चाहिँ हाम्रो समुदाय पनि अवेर छ, तर घटना हुने बेलामा समुदाय बढी इन्भल्भ हुने रहेछ, अरू बेलामा सुन्ने रहेछ। अब अहिले अब यहाँहरूकै मिडियाबाटै पनि अब यो चाहिँ यसकै बारेमा पनि अवेरनेसको कतिपय कुराहरू भनिरहेछन्। अनि कसैले एकचोटि त मैले सुने भन्नु त सधैँ भनिरहेछ, तर हामी आफैले कहिलेकाहीँ मात्रै त्यो कुरा सुन्छौँ। त्यो जसले भनेर गरे समुदायमा नि चासो बढ्दै गएको छ। अब हामी कार्यक्रमको पनि अन्तमा आइपुगेका छौँ महामन्त्रीज्यू। अब नेपाल रेड क्रस सोसाइटीले भूकम्पीय जोखिम न्यूनीकरणका लागि अब भावी दिनमा गर्नुपर्ने, हिजो विगतको समीक्षा गरेर भावी दिनमा गर्नुपर्ने कामहरू बुदागत रूपमा भन्दाखेरि के गर्नुपर्ने जस्तो देखिएको छ समुदायका लागि, विशेष गरी समुदायका लागि यहाँहरूले पनि काम गरिरहनु भएको छ? अब यो चाहिँ अब नेसन वाइडको नगरिकन मेरो विचारमा अब यही हो। अब समयको चाहिँ सन्दर्भ हुन्छ। अब बेसिकली काठमाडौँकोलाई नै एउटा इक्जाम्पलको रूपमा नै दिउँ। अब हामीले गर्नुपर्ने कुराहरू हामीले चाहिँ सोचिरहेछौँ, जस्तो स्ट्रक्चरलदेखि लिएर अब यहाँ चाहिँ कतिपय छ यो स्ट्रक्चरहरू नै सेफ भएको छैन भन्ने कुरा छ। अब स्ट्रक्चरमा पनि हामी काम गर्दैछौँ। अब जहाँ सर्भिस प्रोभाइडरहरूको नै चाहिँ सेफ्टी समस्या छ, हस्पिटलहरू कति चाहिँ सेफ छैनन् भन्ने कुरा छ। हाम्रो आफ्नै ब्लड ब्याङ्क सेफ छैन भन्ने चाहिँ प्रश्न उठिरहेछ। त्यसैले अल्टरनेटिभबाट चाहिँ हामीले काम लिन खोजिरहेछौँ। यो हाम्रो हेड क्वार्टरकै बिल्डिङहरू चाहिँ क्वेसनमा छ।
अब यहाँ चाहिँ छ अब त्यसको रेट्रोफिटिङको प्लानिङहरू गरिरहेछौँ। यो कम्युनिकेसन सिस्टमको अल्टरनेटिभ गर्नुपर्छ भनेर त्यतातिर हामी गरिरहेछौँ। र यो काठमाडौँभरिमा चाहिँ एउटा वडामा चाहिँ केही भयो भने अर्को सभामा ट्राफिक चाहिँ भएन भने के गर्ने भन्ने कुराको तयारीको साथसाथै यदि काठमाडौँ नै भल्नरेबल भयो भने हाम्रो छिमेकी जिल्लाबाट कसरी आइपुग्ने त्यता पनि हामीले गरिरहेछौँ। जस्तो अब काभ्रेलाई कसरी तयार गर्ने, केही कन्टिन्जेन्सी कुराहरू काभ्रेतिरबाट कसरी ल्याउने हो त्यो छ। नुवाकोटलाई कसरी युज गर्ने, धादिङबाट कसरी युज गर्ने, त्यो अल्टरनेटिभ एरेन्जमेन्टहरू पनि छ। यदि अब लोकल चाहिँ ट्रान्सपोर्टेसन चाहिँ रोड गडबडी भयो भने एयर सर्भिसलाई कसरी स्ट्रेन्थेन गर्ने, अनि एयरपोर्टै प्रब्लम भयो भने अब हेलिकप्टरको चाहिँ अब यस्तो अल्टरनेटिभ एरेन्जमेन्टहरू यसमा धेरै नै छन्। अब यो वास्तवमा यो एकदमै यो कल्पना गर्न चाहिँ गाह्रो हुने किसिमको कुरा छ। र खास गरिकन काठमाडौँ त अब वर्ल्डको नम्बर 1 भनेर भनेको छ। अब यो चाहिँ डिजास्टरमा चाहिँ हामी कुनै भनेको सन् 1990 को जस्तो भुइँचालो आयो भने यहाँ चाहिँ यो कोटेश्वरबाट न्यू रोडसम्म पुग्नका लागि 7-8 घण्टासम्म लाग्छ भन्ने एउटा तथ्याङ्क त्यो लाग्न सक्छ। र त्यो पनि अब त्यो 10 टाइम्स भन्दा बढी चाहिँ त्यसको नोक्सान पनि हुन्छ, धेरै हुन्छ। अब इभन चाहिँ हाम्रो चाहिँ त्यो डेड बडी म्यानेजमेन्टसम्मको पनि हामीले तयारी गरिरहेको भनेको महामन्त्रीज्यू हामीले कुरा गरिरहँदाखेरि मुख्य चुरो कुरो चाहिँ विशेष गरी जसरी हामीले चाहिँ हैटी र चिलीको उदाहरण हेर्दाखेरि चिली आफै मानसिक रूपमा र संरचनागत रूपमा ऊ पहिले नै तयारी थियो हैन, भूकम्प आउँछ भनेर पहिले नै तयारी थियो, त्यसकारणले त्यहाँ क्षति कम भयो। त्यसैको भन्दा केही दिन 1 महिना पनि नपुगिकन केही समय अगाडि हैटीमा गएको भूकम्पले त्यत्रो मान्छेको मृत्यु भयो। भनेको आखिर गर्नुपर्ने मुख्य काम चाहिँ पूर्व तयारी र पूर्व सचेतना नै रहेछ। यहाँले दिनुभएको इक्जाम्पल एकदमै राम्रो हो। अब हामीले चाहिँ आफूलाई झन्डै चाहिँ हेटीसँग चाहिँ दाल्न खोजेका थियौँ सुरुमा, र हाम्रो चाहिँ स्ट्रक्चरहरू हेर्दाखेरि झन्डै हेटिएको जस्तै छ। तर हामी चाहिँ पूर्व तयारीमा चाहिँ हेटीभन्दा अलिकति बेटर छौँ भन्ने हाम्रो चाहिँ सोच छ र हाम्रो यो स्ट्रक्चरमा। तर कतिपय स्ट्रक्चरहरू हाम्रो चाहिँ कन्ट्रोलमा नभएको, किनभने पहिलेदेखि नै भएको यो जुन कन्जेसन इत्यादिहरू छन् त्यो कुरा चाहिँ हामीलाई धेरै अप्ठ्यारो छ। त्यसकारणले अब हामी त्यो चिलीको त्योमा पुग्न चाहिँ अझै यो चाहिँ कठिन छ। तर हेटीको चाहिँ जस्तो सिचुएसन भयो भने हामी चाहिँ त्योभन्दा बेटर गर्न सक्छौँ भन्ने त्यो कन्फिडेन्स चाहिँ बिल्ड भएको छ। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज यो भोलि माघ 2 गते भूकम्प दिवस मनाइँदैछ, त्यसको पूर्व सन्ध्यामा आज हामी छलफल गरिरहेका छौँ। यहाँ नेपाल रेडक्रस सोसाइटीको महामन्त्रीको हैसियतले आम जनता, आम रेडक्रस कर्मी, आम स्वयंसेवकहरू सबैलाई यो भूकम्प दिवसको पूर्व सन्ध्यामा के सन्देश दिन चाहनुहुन्छ? अब सबैसँग चाहिँ हाम्रो अनुरोध के छ भने अब यस्तो कुराको चाहिँ जुन पूर्व तयारी भन्ने कुरा हो त्यो सबै चाहिँ परिवार व्यक्तिसम्म चाहिँ पुग्नुपर्ने मेसेज हो। र सरकार भयो, अब रेड क्रस भयो, र कतिपय कुराहरूले चाहिँ एउटा निमित्तको रूपमा, फोकलको रूपमा अवेरनेसको काम गर्ने हो। र यो काममा चाहिँ जुन अहिले तयारी गरिरहेछ हरेक पब्लिकले चाहिँ, हरेक व्यक्तिले चाहिँ आफ्नो भूमिका निभाउनुपर्छ र यसलाई चाहिँ हामीले कलेक्टिभली चाहिँ यसमा चाहिँ सहयोग पुर्याउनुपर्छ। र यो भूकम्पको जुन दिवस छ त्यो चाहिँ हामीलाई चाहिँ एउटा स्मरणको दिवस होस् र हामीलाई घचघच्याउने दिवस होस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद यहाँको समय र यहाँले आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो। यहाँलाई कार्यक्रम डेभलपमेन्ट फोरमको तर्फबाट धेरै धेरै धन्यवाद। र यो केही प्रस्तुति गर्ने अवसरको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले भूकम्प दिवसको पूर्व सन्ध्यामा छलफल गर्यौं नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाक्वाज्यूसँग। विशेष गरी भूकम्प र भूकम्पीय क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा जोड दिनुपर्छ भन्ने आजको यो छलफलको एउटा निष्कर्ष पनि हो। र नेपाल रेडक्रस सोसाइटीले पूर्व तयारीका कामहरू सन् 2003 देखि आजका दिनसम्म गर्दै आइरहेको छ। भोलि पनि यसलाई निरन्तरता दिने अपेक्षा पनि छ। र सँगसँगै नेपाल रेडक्रस सोसाइटीले आफ्ना कार्यक्रमहरूलाई थप प्रभावकारी र थप
जनसेवामा समर्पित गर्दै जाओस् हाम्रो त्यो कामना पनि र भोलिका दिनमा हामी डेभलपमेन्ट फोरममा अन्य विषय र अन्य प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer. Supported by Apex Development Bank, Reliable Development Bank. Powered by Luke Oil Lubricants.